दीपक विराल बेला बेलामा यो 3 मा आउने गर्छु। सुमन सरले एउटा आग्रह गर्नुहुन्छ अनि त्यसपछि नकार्नै सकिँदैन अनि हतार अहिले एउटा काम छोड्यो ठ्याक्कै यहाँ जोइन भएँ। तर मैले एउटा चलाकी के गरेँ भने 2 जना व्यक्तित्वहरूलाई चाहिँ निमन्त्रणा गरेको छु आज। एकजना कृष्ण मुरारी गौतम चट्याङ मास्टर र अनि अर्को चाहिँ उहाँकै सहोदर भाइ हुनुहुन्छ प्रकाश गौतम। किन 2 जनालाई छनौट गरेको भनेर पनि भन्नु होला, किनभने अलिकति यो नीतिगत कुरामा अथवा के भइरहेछ, सरकारले के गरिरहेछ भन्ने कुरामा खोतल्ने काम चाहिँ प्रकाशजीले गर्नुहुन्छ। बेला बेला कुराकानी गरिरहनु पर्यो, यस्तो छ नि भन्नुहुन्छ। अनि यहाँ हाम्रो मुरारी खरेल पनि देखाएको छु, अब अरू राष्ट्रिय जोडिया हुनाले केही कुरा उहाँलाई पनि म रिक्वेस्ट गर्छु अलि पछि। अनि समग्र अवस्था के त र जुन हेर्दा कल्याणको सोचमै अगाडि बढेको देखिन्छ। भयो राजनैतिक परिवर्तन अथवा विभिन्न खालको भए पनि यो ऐनले व्यवस्था गरेको अथवा जे पाउनु पर्ने त्यो अधिकार चाहिँ ज्येष्ठ नागरिकले अहिले पनि नपाएको अवस्था छ। ज्येष्ठ नागरिकको अधिकार सुनिश्चित गर्नको लागि चाहिँ हुन त संयुक्त राष्ट्र सङ्घले पनि केही कुराहरू चाहिँ आह्वान गरेको छ सिद्धान्त त, तर व्यवहार त त्यस्तो देखिँदैन। र व्यवहारको लागि अब के गर्ने त भनेर एउटा छलफल यो फोरमबाट केही कुराहरू आउला होइन, सुझाव आउला। अनि हाम्रो एउटा संवैधानिक निकाय एउटा राष्ट्रिय मानव अधिकार आयोग, यो आयोगले पनि केही न केही कुराहरू चाहिँ गरेको छ, त्यसको केही मुरारी सरले पनि अलिकति ब्रिफिङ गरिदिनु होला। अनि अनुभवका खानी अब हाम्रो ज्येष्ठ नागरिकको क्षेत्रमा लामो समयदेखि काम गर्दै रहनुभएको कृष्ण मुरारी गौतम अहिले त अन्तर्राष्ट्रिय पुरस्कार पनि पाउनु भएको छ, उहाँलाई फेरि पनि बधाई छ यो फोरमबाट पनि। र त्यो पुरस्कारको पनि अलिकति चर्चा गरिदिनु होला मेरो आग्रह। र प्रकाशजीलाई पनि म स्वागत गर्छु। ज्येष्ठ नागरिकको अवस्था भनौँ न, अहिलेको कोभिडको सिजन भनौँ न, कोभिडको बेलामा यो म्युट गरेर बोल्नु। अनि यो समयमा ज्येष्ठ नागरिकको हिंसामा कति पर्यो अथवा जोगिए कि अथवा अझ बढी हिंसामा पर्यो कि अथवा यो कोभिड त समय रहन्न होला, त्यसपछि चाहिँ के होला जस्तो भनौँ न, एबनर्मल सिचुएसन हो भने नर्मल होला, अनि नर्मलबाट पनि फास्ट ट्र्याकमा जाला होइन, समाज एक हिसाबले दौडेला। अनि यस्तो अवस्थामा के होला, अथवा अझ बढी भिक्टिम हुने हो कि ज्येष्ठ नागरिक, त्यस्तो भयो भने के होला होइन, त्यो पनि त्यसको व्यवस्थापन कसरी होला, यस्तै खालको प्रश्नहरू चाहिँ मसँग आज छ। मेरो विषयवस्तु चाहिँ मैले यसरी चाहिँ उठाएको छु। यो विषयवस्तुलाई सम्बोधन हुने गरी र अझ थप आफ्ना जिज्ञासाहरू अथवा यसका जवाफहरू यो फोरममा उठ्छ नै। म सबैभन्दा पहिले चट्याङ मास्टर कृष्ण मुरारी गौतमज्यूलाई फोरम उपलब्ध गराउँछु। उहाँलाई मैले 12 देखि 15 मिनटसम्म को समय छुट्याएको छु। त्यो समयभित्र चाहिँ के छ त सिचुएसन, अब के गर्नु पर्ला भन्ने विषयमा चाहिँ चट्याङ सरलाई मैले फोरम दिएँ। त्यसपछि श्याम श्रेष्ठ पनि हुनुहुन्छ, म उहाँसँग पनि केही समय जान्छु, मुरारी सरसँग पनि जान्छु र ओपन फोरममा चाहिँ यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। मैले चट्याङ सरलाई समय उपलब्ध गराएँ। प्लिज चट्याङ सर। हजुरको सबैमा मेरो नमस्कार। र मलाई आज धेरै खुसी लाग्ने, धेरै वर्षपछि बिछडिएका हामी साथी विष्णु तिवारी र म भेट भएका छौँ। आज पहिलोचोटि हेराएर भयो, बडो सबैलाई स्वागत छ मेरो। म धेरै कुरा भन्नुभन्दा पनि एउटा जडी भन्छ नि, जडी कुरा, यो जे बुढाबुढी भन्ने बित्तिकै दया माया आश्रम वृद्धाश्रम भत्ता यो सिवाय मान्छेले कसैले पनि सोचिदिएनन्। त्यो मेरो गुनासो हो। र त्यो बारेमा म के भन्न चाहन्छु भने हजुरहरू सबैको ध्यान के तथ्याङ्क म प्रस्तुत गर्न चाहन्छु भने 2007 सालमा अर्थात् आजभन्दा 70 वर्ष अगाडि एउटा नेपालीको औसत आयु 30 वर्ष थियो। 30 वर्षमा एभरेजमा एउटा नेपाली जन्मदेखि मृत्युसम्मको आफ्नो आयु पुरा गरिसक्थ्यो। त्यो न त्यो बेला त्यति स्वास्थ्य सुविधा थियो, न मान्छेहरू त्यति न्युट्रिसन उपलब्ध थियो,
न मान्छेहरू स्वास्थ्य बारे त्यति सचेत थिए। त्यसले गर्दाखेरि कुनै जन्मिने बित्तिकै मर्थे, कुनै जन्मेका 2 घण्टामा मर्थे, कोही 105 वर्ष 107 वर्ष पनि बाँच्थे। तर सरदरमा 30 वर्षमा 2007 सालमा अर्थात् आजभन्दा 70 वर्ष अगाडि एउटा नेपालीको औसत आयु 30 वर्ष थियो। र हामीले धन्यवाद भन्नुपर्छ हाम्रा स्वास्थ्य कर्मीहरूलाई र हाम्रो आफ्नै पनि स्वास्थ्यबारे धेरै चेतना अभिवृद्धि भएको कारणले र हाम्रो शिक्षामा पनि स्वास्थ्य शिक्षा भन्ने सानो बच्चा क्लासदेखि पढाएको हुनाले अहिले हाम्रो नेपालीको औसत आयु 70-71 वर्ष पुगिसक्यो। भने मतलब राज्यले जुन लगानी गर्यो, तपाईँ हामीले जे मेहनत गर्यौं त्यसको कारण हामी नेपाली जनताको आयुमा 40 वर्ष आयु थपिएको छ। अब यो 40 वर्ष आयु थपिएको मान्छे कतिजना 40 वर्ष बढी बाँच्ने भए त भन्दाखेरि 2011 मा सर्वे गरे अनुसार 30 लाख जनता अहिले त्यो क्याटेगोरी यहाँ ज्येष्ठ नागरिक भनेर 60 वर्ष कानुनले 60 वर्ष माथिकोलाई भन्छ, अन्तर्राष्ट्रियलाई 65 वर्ष काट्नु पर्छ। त्यसैले हाम्रो नेपाली नियम अनुसार 60 बाट माथि नागिसकेपछि पनि एउटा नेपाली 70 वर्ष बाँच्छ, 70-71 वर्ष बाँच्छ भन्ने कुरो यो एभरेज सरकारी तथ्याङ्क हो। भने मतलब कुनै नेपाली अब 105 वर्ष पनि बाँच्छ। र आज तपाईको कुनै नाति पनाति जन्मेको छ भने त्यसको बर्थडे 105 वर्ष 107 वर्षको पनि त्यसले मनाउन सक्छ। अब त्यस्तो स्वास्थ्य क्षेत्रमा भएको प्रगतिको कारण हामी नेपालीहरूमा आयु वृद्धि भएको यो जुन उपलब्धि छ, त्यो उपलब्धि गर्नुको सट्टा हाम्रो सरकारले के गर्छ भने 60 वर्ष भएपछि त रिटायर्ड गरिदिन्छ। अनि हाम्रो समाजले के गर्छ भने तपाईँ त 60 वर्षको बुढो भइसकेपछि के काम गरिरहेको, तपाईँको जुगा फुली, मलाई नै भन्छन् तपाईँ 60 वर्षको जुगा फुलिसक्यो, 70 पुल लागिसक्नुभयो, किन यो बिहान बेलुकै मरिमेट्नुहुन्छ बुढाबुढी भनेर। र उल्टै समाजले पनि काम नगर भन्ने है, अनि राज्यले पनि काम नगर भन्ने, ब्याङ्कले पनि लोन नदिने, अनि हाम्रो अधिकारको कटौती पनि हुने। जस्तो भनौँ न शिक्षामाथि सबैको अधिकार हुनुपर्छ भन्यो, तर बुढाबुढीलाई ट्रेनिङहरूमा कसैले हाल्दैन। हेर्नु 60 माथिकोलाई कसैले तालिममा हाल्दैन, किनभने उनीहरूलाई के लाग्छ भने बुढाबुढी भने त अशक्त हुन्छन्, रोगी हुन्छन्, काम गर्न नसक्ने हुन्छन्, बुद्धि हुँदैन, मोबाइल चलाउन जान्दैन, फेसबुक चलाउन जान्दैन। यिनीहरूको टाउकोमा त त्यही भरिया छ। हेर्नुहोस् यी अहिलेका यो नवयुवाहरूमा। त्यसैले यो जुन हाम्रो 40 वर्षको उमेर यो देशमा थपिएको छ हामी नेपालीहरूको, त्यसको उपयोग कसरी गर्ने त? त्यो 40 वर्ष थपेको उमेर के वृद्धाश्रममा थन्क्याएर राख्ने? के 40 वर्ष थपेको उमेर तिनीहरूलाई भत्ता खुवाउनुको लागि हो? मलाई के लाग्छ भने त्यो गलत विचार हो। त्यो 40 वर्षको उमेर परिपक्व अनुभव, परिपक्व बुद्धि भएका मानिसहरूलाई हामीले यो समाजमा देश विकासको लागि, समाज विकासको लागि, राष्ट्र विकासको लागि प्रयोग गर्नुपर्छ। अब विडम्बना हेर्नुहोस्, नेपालमा गए हप्ता एकजना अर्को जेरियाट्रिक डाक्टर थपिनुभयो। हामी 30 लाखको बिचमा जम्मा 3टा चाहिँ नि जेरियाट्रिक डाक्टर उपलब्ध छ। जसरी महिलाको लागि बेग्लै डाक्टर चाहिन्छ, गाइनेकोलोजिस्ट चाहिन्छ, खुट्टा विशेषज्ञ, यहाँ त किडनी विशेषज्ञ, के विशेषज्ञ छन्। तर बुढाबुढी रोग विशेषज्ञ भनेर जम्मा नेपालमा 3टा मात्रै डाक्टर छ। र सरकारी योजनामा अझै पनि बुढाबुढीलाई चाहिने डाक्टरहरू थपिने योजना छैन। र तपाईलाई भैँसी पाल्न पर्यो भने, कुखुरा पाल्न पर्यो भने रामपुरमा गएर अथवा रामपुर क्याम्पस अन्तर्गतमा गएर कुखुरा पालन विधि सिकेर आउनुपर्छ, भैँसी पालनको विधि तालिम सिकेर आउनुपर्छ। तर बुढाबुढी पाल्न कसैलाई केही तालिमै नचाहिने, बुढाबुढी पाल्न जसले पनि जान्ने, गर्भैदेखि जान्ने भनेपछि यस्तो गलत धारणा
धारणा लिएर बुढाबुढीका रोग विशेष हुन्छन्, उनीहरूको आवश्यकता विशेष हुन्छ, उनीहरूको मानसिक अवस्था बेग्लै किसिमको हुन्छ, उनीहरूको को हुनु भने तपाईँ हामीलाई जन्म दिने मान्छे हुन् र भोलि हाम्रा छोराछोरीहरू यो अहिलेको स्क्रिनमा हामी जति देखेका छौँ, हाम्रा छोराछोरी यसै गरी देखिनेछन् र तिनीहरू मात्र वर्षको एक दिन सम्मान कार्यक्रम वृद्ध भत्ताको रूपमा मात्रै हेर्नु चाहिने यो ज्यादै सीमित परम्परागत र अपूर्ण दृष्टिकोण हो। त्यसैले मलाई के लाग्छ भने यो राज्यले, समाजले, तपाईले, हामीले ती जुन हाम्रो थपिएको उमेर 40 वर्षको उमेर केही पनि नगरिकन जब म कुनै दिन मलाई पनि हुन्छ, हजुरहरूलाई पनि हुन्छ होला, कुनै दिन केही पनि काम गरिन भने हेत्तरीका आजको जीवन गयो अनि छोराछोरीले जीवन उल्लेस भएको अनुभूति हुन्छ भनेपछि एक त आफै उनु छँदैछ, त्यसमाथि समाज र राज्यले पनि उपयोगी हुने मौका नदिनु भनेको यो मानव अधिकारको हनन हो, यो हाम्रो शिक्षामाथि पहुँचको हनन हो, हाम्रो आर्थिक सम्पत्तिमा, हामीले आर्जेको सम्पत्तिमा हाम्रो पूर्ण अधिकार रहनु पर्ने हाम्रो त्यो अधिकारमा नै भएको छ। त्यसले यो ज्येष्ठ नागरिकका मानव अधिकारहरू मिचिएका छन्। उमेर बढ्दै जाँदाखेरि मानिसको मानव अधिकार घट्दै जान्छ भने जस्तो देखिन्छ व्यवहारले, त्यस्तो हुनु हुँदैन। र के बुझ्न पर्यो भनेदेखि ज्येष्ठ नागरिक भनेका अरू उमेर सरहका व्यक्तिहरूकै जस्तो मानव अधिकार पूर्ण उपयोग गर्न पाउने उनीहरूको अधिकार हुन्छ। र त्यो अब हेर्नुहोस्, हामी समावेशी समाज भन्छौँ, समावेशी भन्दाखेरि हाम्रो बुद्धिमा उही तराई समावेशी, महिला समावेशी, जनजाति समावेशी, यो अब ज्येष्ठ नागरिक चाहिँ समावेशी गर्नु पर्दैन। ज्येष्ठ आमा बा जसको खारिएको बुद्धि छ, त्यति लामो अनुभव छ, जसको कारणले तपाईँ जान्ने हुनु भएको छ अथवा म जान्ने भएको छु, तिनीहरूको बुद्धि चाहिँ समावेश गर्नु पर्दैन। अब तपाईँ कसैले भन्छन् होइन यी त हाम्रा नेताहरू त सबै ज्येष्ठ नागरिक नै छन् नि, तर त्यो ज्येष्ठ नागरिक भएको चेत हुन पर्यो नि। त्यो उहाँहरूमा अझै पनि ज्येष्ठ नागरिक भनेको वृद्धाश्रम पैसा थुपारेर राख्ने अनि त्यो पैसामा बुढेसकालमा मोज गर्ने, सिटको नमाजिकन भात खाने भन्ने खालको जो सोचाइ छ त्यो गलत छ। जसले गर्दा हामीमा ज्येष्ठ नागरिकहरू डिप्रेसनमा पर्छन् र ज्येष्ठ नागरिकहरू अपहेलित हुन्छन्, राज्यको संरचनाबाट अपहेलित हुन्छन्। र अहिले नै तपाईँको अहिलेको करेन्ट सिचुएसन लिने हो भने अब हेर्नुहोस्, सभ्य समाजमा हुने भनेको के हो भने जो समाजमा जो कमजोर हुन्छ त्यसलाई सक्षमले मद्दत गर्ने त्यो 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 धर्म हो। आफूभन्दा ठुलोलाई सम्मान गर्ने र आफूभन्दा कमजोरलाई माया गर्ने यो मानव धर्म हो। अब अहिले ज्येष्ठ नागरिकहरू यो कोभिडको अवस्थामा कोभिड संक्रमण भयो भने त्यो उनीहरू पहिले नै अब सुगर, प्रेसर, अब के अरू रोग पालेको होला, त्यसमा पनि त्यो कोभिड थपिँदाखेरि उनीहरूको मृत्यु हुने चान्स बढी हुन्छ, मृत्युको सम्भावना बढी हुन्छ भनेपछि नेपाल सरकारले पहिलो त्यो जाँच्ने काम त वृद्धाश्रमहरूमा गर्नु पर्थ्यो नि, त्यो ताकि त्यहाँ एकैचोटि 20 जना 25 जना नमरुन् भनेर। तर नेपाल सरकारले त्यो गरेन। अरू पनि धेरै कुराहरू छन् हाम्रा ज्येष्ठ नागरिकहरू जो वृद्धाश्रममा बसेका छन्। र अर्को कुरा सोच्नु पर्ने, जुनसुकै वृद्धाश्रममा तपाईँ जानुहोस् त्यहाँ ज्येष्ठ नागरिक आमाहरू बढी हुनुहुन्छ। आमा भनेको हामीलाई जन्माउने, जसले तपाईँलाई जन्मायो, जसले मलाई जन्मायो है। हामी हिन्दू राष्ट्र, अब हिन्दू राष्ट्र भन्दैन हाम्रो सरकारले, तर हामी यहाँ बहुसंख्यक हिन्दू जनजाति बस्छौँ यो नेपाल भन्ने देशमा। हामी दशैंमा या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता
जसको कारणले हामी जन्मिएका छौँ। नमस्तस्यै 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 नमो नमः भनेर हामी दशैंमा चाहिँ पूजा गर्छौँ, पाठ गर्छौँ। तर यही देशका हरेक वृद्धाश्रममा आमाहरू बढी हुनु योभन्दा लज्जास्पद कुरो के हुन्छ? त्यसैले मलाई के लाग्छ भने हामी सबै जो जति ज्येष्ठ नागरिक क्षेत्रमा लागेका छौँ, हामीले 2-3टा कुरा सरकारलाई सचेत गराउनु पर्यो। मैले 10वटा मन्त्रीहरूलाई बेहोरिसकेँ। हाम्रो यो महिला बालबालिका समाज कल्याण मन्त्रालय अब उहाँहरूलाई बुझ्न नमिल्ने हो कि उहाँको राजनीतिक त्यो के धारसार के बादसारले गर्दा बुझ्नै नमिल्ने त बुझ्नै नसक्ने त उहाँहरू हुनुहुन्न होला, तर बुझ्न चाहनुहुन्न होला अथवा के हुन्छ होला। एउटालाई बुझायो, बल्ल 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 बुझायो, यति कुरा भन्यो, ठ्वाक्क सर्रा हुनुहुन्छ, अर्को प्रधानमन्त्री आउनुहुन्छ, ठ्वाक्क अर्को जानुहुन्छ, बुझाउन सकिन। त्यसैले यो देश हाम्रो जिम्मा हो, यो देश नेताको होइन, यो देश मेरो हो, यो देश तपाईँको हो, यो देशमा हाम्रा सन्तान हाम्रो सम्पत्ति हो, यो देश हामीले जोगाउने हो। त्यसैले हामी जो जहाँ छौँ ज्येष्ठ नागरिकहरूलाई सम्पूर्ण उनीहरूको मानव अधिकार उपलब्ध के अरे उपभोग गर्न सक्ने क्षमता प्रदान गर्नु र भोलिका ज्येष्ठ नागरिकहरूलाई चाहिने सुविधा उपलब्ध गराउन ज्येष्ठ नागरिक बारे ज्ञान भएका जनशक्तिहरू नेपालमा तयार गर्न दुईटा काममा हजुरहरू सबैले मद्दत गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र यति भन्दै म दीपकहरू हुनुहुन्छ उहाँको विचार पनि सुन्नु छ भन्दै म अहिलेलाई यतिमै विश्राम लिन्छु। दीपकजी नमस्कार, अगाडि भनिसक्नु भएको छ। तैपनि जस्तै संयुक्त राष्ट्रसङ्घको मानव अधिकार सम्बन्धी एउटा विश्वव्यापी घोषणा परि तपाईँ हामी नागरिक समाजको तर्फबाट जवाब पुगेन कि अब विभेदको कुरा अघि हाम्रो गौतम सरले चट्याङ सरले गर्नुभयो। वास्तवमा त्यो विभेद छ। ब्याङ्कमा तपाईँलाई उमेर कटिसकेपछि ऋण दिँदैन, त्यो कुराहरू चाहिँ यातायातको कुराहरू थिएछ। एउटा पाउनुपर्ने अधिकार अथवा हाम्रो कानुनले सुनिश्चित गरेको प्रदत्त गरेको अधिकारहरू चाहिँ हामीले नपाएको अवस्था हो होइन। यो अवस्थाबाट कसरी चाहिँ अब यत्तिकै छोडिरहने कि अथवा यसलाई हामीले थप आवाज उठाउने? हामीले केही घचघचाइसकेपछि हामी पनि एउटा अभियानको रूपमा छौँ। यहाँ अहिले प्रकाशजी पनि हुनुहुन्छ, उहाँले पनि केही कुरा तर यो कस्तो भयो भने यो त्यति कल्याणकारी सोचमै गयो। सायद यो अहिले पछि चाहिँ व्याख्या चाहिँ प्रकाश गौतमले गर्नुहुन्छ। अरू चिजहरूको चाहिँ के भने एउटा एड्रेस हुने रहेछ। यो ज्येष्ठ नागरिकको कुरा चाहिँ ज्येष्ठ नागरिक चाहिँ आफै आन्दोलन नसक्ने अथवा सडकमा गएर चाहिँ प्रदर्शन गर्न नसक्ने भएको हुनाले चाहिँ अघि भन्नुभयो नि 3जना जेरियाट्रिक डाक्टर के यो 30 लाखभन्दा बढी सङ्ख्या भएको ज्येष्ठ नागरिकको 3जना मात्रै डाक्टर जेरियाट्रिक डाक्टर के हो? यो न्यायसम्म त यो राष्ट्र हो त? प्रश्न गरौँ। यो पक्कै पनि होइन होइन। यो त थुप्रै कुराहरू छन्। हेर्नुहोस्, यो त मैले उदाहरणका रूपमा मात्रै भनेको कुरा। बालबालिकाको यो पटक पटक हामी उठाएको पनि हो। बालबालिका अनि निजामती कर्मचारीहरूको हजुरको अनम्युट भयो, अनम्युट गर्नु पर्यो, म्युट भयो। अरूलाई गर्दाखेरि हल्ला आइरहेको थियो त्यसले गर्दा। यो कुरा कता कताबाट के भएछ अनि यसो गर्दै अरू सहभागीहरूले चाहिँ म्युट गरिदिनु भयो है। अनि म भन्दै थिएँ अब यो कताबाट दिमाग फेरि एकदम डाइभर्ट भइहाल्छ। यस्ता कुराहरू छन्। जस्तो अब चट्याङ सरलाई पनि मेरो एउटा प्रश्न छ। यो अभिसन्धि राष्ट्रसङ्घको सङ्घीय अभिसन्धि त भएको छैन नि होइन सर? मलाई त्यति जहाँसम्म लाग्छ भएको छैन होइन। यसलाई भएको रहेछ भने मलाई सच्याइदिनु होला। अब म
यिनी कुराहरू हुन्। तर अब कस्तो भने यो क्षेत्रमा पनि तपाईँ हामी अब बुढो नै हुने हो अथवा ज्येष्ठ नै हुने हो होइन, अब बच्चा भइँदैन। त्यो हुनाले चाहिँ अलिकति सङ्गठनात्मक रूप नभएको पनि यो प्रेसर दबाब नहुने हो कि होइन। त्यो हुनाले अब मलाई यो कृष्ण मुरारी शर्मा लेख्नुभएको छ, उहाँ चाहिँ गौतम हो होइन। कृष्ण मुरारी गौतम सरले चाहिँ यद्यपि के भइरहेछ भन्नुहुन्छ, अब के भएको छ भन्नु, केही पनि भएको छैन सर, जस्तो तस्तै छ, अस्ति पनि त्यस्तै छ, आज पनि त्यस्तै छ। यसो अलिअलि हामीले चाबी घुमाउने भने राष्ट्रिय मानव अधिकार आएको, त्यो पनि अहिले पद दिन्छन्, त्यहाँ पनि कसलाई भन्नु, अब भन्छु म होइन। ल न के गरौँ भन्नु, के गर्ने गर्नको लागि पुलिस आयो, पुलिस छैन। तैपनि अब हामीले आफ्नो तर्फबाट केही गराइरहेको हुन्छौँ होइन। कला भन्नाले एउटा आवाज उठाएको हुन्छौँ होइन। अनि यो पनि एउटा आवाजकै रूपमा लिउँ र अरू जस्तो अब यहाँ श्यामजी हुनुहुन्छ र सर यसो म केही भनौँ, प्रतिनिधिको रूपमा हुनुहुन्छ सर। यो अभिसन्धिको संयुक्त राष्ट्रको अभिसन्धिको बारेमा केही भनौँ। ग्लोबल एलायन्स फर द राइट्स अफ ओल्डर पिपुल भन्ने एउटा 80 देशमा बुढाबुढीहरूको काम लाग्ने एउटा सङ्गठनको बोर्ड अफ डाइरेक्टरमा थिएँ। मेरो 2 वर्ष मैले पुरा गरेर अहिले बसेको छु। अर्को वर्ष मैले अब कन्टिन्यू गर्न चाहिनँ, अर्को फेरि कुनै वर्ष गरौँला। सधैँ एउटा पद ओगटिरहनु काम छैन। त्यो अहिले के प्रयास भइरहेको छ भने संयुक्त राष्ट्र सङ्घले नै जसरी महिलाहरूको अधिकारको लागि अभिसन्धि भिन्न किसिमले सामर्थ्यवान अर्थात् साधारण भाषामा अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकारको बारेमा अभिसन्धि, लेबर कन्भेन्सन अर्थात् हाम्रा मजदुरहरूको अधिकारको अभिसन्धि भए जस्तै यो मानव अधिकार त सबैको लागि हो। तर त्यसमध्ये पनि जसरी अपाङ्गता भएका व्यक्तिहरू अलिकति फरक हुन्, अलिकति विशेष हुन्, अब यो जनजातिहरू अलिकति विशेष हुन्, मानव अधिकारहरू मात्रै भएर पुग्दैन। त्यस्तै बालबालिकाहरू अथवा महिलाहरू उनीहरू पनि विशेष हुन् भनेर बेग्लै कन्भेन्सन भए जस्तै यो ज्येष्ठ नागरिक पनि हो बाबा, मानव अधिकारले सबैलाई भ्याउँछ, कुरो बुझ्यो। तर ज्येष्ठ नागरिकहरू जुन छन् यिनीहरू सर्वसाधारणलाई लागू हुने मानव अधिकार भन्दा यिनीहरूको केही विशेष आवश्यकताहरू हुन्छन्। उमेरले गर्दा, शरीरले गर्दा, मानसिक रोगहरूले गर्दा, शारीरिक रोगहरूले गर्दा र हाम्रो परम्परागत रीतिरिवाज जस्तो महिलाहरूको अधिकारको लागि बेजिङ कन्भेन्सन किन चाहियो? उहाँहरू पनि त मानव अधिकार भनेपछि मानवभित्र परिहाल्नु, मानव अधिकार सबैलाई भइहाल्यो नि। तर महिलाको लागि विशेष किन चाहियो भने परम्परागत ढङ्गले सोच्ने जुन हाम्रो समाज छ त्यसले महिलाहरूको अधिकार त्यो मानव अधिकारको दायराभित्र प्रयोग गर्न दिएन भनेर महिला बेजिङ कन्फरेन्स भयो हो। त्यस्तै यो पुरुष यो ज्येष्ठ नागरिकहरूको बारेमा पनि त्यस्तो एउटा कन्भेन्सन हुनु पर्यो भनेर त्यो संयुक्त राष्ट्रसँग त्यस्तो कन्भेन्सन आयोजना गर भनेर अहिले धेरै देशहरूबाट आवाज उठिरहेको छ। त्यो आवाज दिने मध्ये एजिङ नेपाल अर्थात् मैले नेतृत्व गरेको संस्था पनि हो। त्यो भएपछि त्यो कन्भेन्सन भएपछि के हुँदो रहेछ भने त्यो कन्भेन्सनमा बनेका नियमहरू अन्तर्राष्ट्रिय स्तरमा लागू गर्नु बाध्यता हुँदो रहेछ। अहिले पनि मानव अधिकारहरू छन्, तर ती मानव अधिकारहरू हनन गरेको खण्डमा अन्तर्राष्ट्रिय अदालतमा पनि जान सकिन्छ विशेष अवस्थामा। त्यस्तै यदि कन्भेन्सनले पास गरे अधिकार हो भने यदि कुनै राज्यले कुनै देशले त्यो अधिकार उपलब्ध गराएन त्यो ज्येष्ठ नागरिकलाई भनेदेखि त्यहाँ लैजान सकिन्छ, एउटा दण्डको माध्यम हुन्छ। अर्थात्
या त दण्डको या तिनीहरूलाई अन्तर्राष्ट्रिय सहयोग उपलब्ध गराउने नगराउने त्यो बाटो चाहिँ नि खोल्ने र नखोल्ने पनि हुन्छ भनेर त्यो कन्भेन्सन गराउन चाहिँ खोज्दैछौँ। तर अहिलेसम्म चाहिँ भइसकेका छैन, प्रयास जारी छ। यो प्रयास 2010 देखि सुरु गरेको र हामीले 2023 सम्म हामीलाई संयुक्त राष्ट्रसङ्घले टाइम दिएको छ। 2023 सम्म फेरि संयुक्त राष्ट्रसङ्घको अप्ठ्यारो के रहेछ भने त्यसले त्यो भोटिङबाट पास गर्दो रहेछ। सबै उसका 193 देशहरू जो त्यहाँ सदस्य छन् सबैले एक रूपले सबैले सर्वसम्मतिबाट पास हुन्छ भनेपछि मात्रै त्यो पास गर्ने रहेछ। त्यो उसको संयुक्त राष्ट्रसङ्घको काम गर्ने शैली हो। त्यसैले तपाईँ हामीले हाम्रो नेपाल सरकारले गरिसकेका छ है, हो त्यो कन्भेन्सन चाहिँ गर्नुपर्छ भनेर भनिसकेका छ र अरू देशहरूलाई पनि त्यो गर भनेर प्रयास गरिँदैछ, प्रयास भइरहेको छ, अन्तर्राष्ट्रिय क्षेत्रमा नि भइरहेछ होला। अब आशा गरौँ, अब हेर्दै जाउँ, यो समाजमा विभिन्न व्यक्तिहरू हुन्छ, सबैको आधार कसरी हुने हो, हाम्रै प्रयासमा भर पर्ने हो। मुख्य कुरो हाम्रो सरकारले यदि ज्येष्ठ नागरिकलाई उनीहरूको मानव अधिकार उचित किसिमले उपलब्ध गराएन भने सरकारलाई अन्तर्राष्ट्रिय स्तरमा दण्डित गर्ने, त्यो दण्डित गर्ने अदालतमा लगेर मुद्दा हालेर नेपाल विरुद्ध मुद्दा हालेर नेपाल सरकार विरुद्ध मुद्दा हालेर पनि हुनसक्छ, अथवा पुरस्कृत गर्ने, अन्तर्राष्ट्रिय सहयोगमा उसको नेपालको पहुँच हुने र नहुने कुरामा त्यो खोलेर अथवा बन्द गरेर पनि हुनसक्छ। दुवै किसिमले हेर्न सक्छ। त्यसमा प्रयास जारी छ। अब हाम्रो पनि कसैको अन्तर्राष्ट्रिय अरू छिमेकी देशहरूमा तपाईँहरूको पहुँच छ भने तपाईँहरूले आफ्नो ठाउँबाट ती देशका मानिसहरूलाई पनि ल भाइ हामीलाई पनि कन्भेन्सनमा हाम्रो समर्थन छ है भनेर चाहिँ नि भन्न लगाउनु भयो भने राम्रो हुन्छ। हाम्रो नेपालले पनि हो त्यो ज्येष्ठ नागरिकको बारे विशेष अभिसन्धि चाहिन्छ भनेर त्यसमा चाहिँ नि नेपाल सरकारले सहमति जनाइसकेको छ। धन्यवाद हजुर, मैले अहिले यति नै जोड्न चाहे। हजुर, अब कृष्ण सरले बोल्ने कुरो हो कि के अरे मुरारी सर भने के भन्नुहुन्थ्यो? अब कसलाई प्रश्न थियो? अब दिपकजी नै हराउनु भयो। मलाई उहाँ दिपकजीले खबर गर्नु भयो। प्रकाश गौतम हो, एजिङ नेपालमै काम गर्ने हो। र मैले चाहिँ नि यो ज्येष्ठ नागरिकको अवस्थाको विषयमा अलिकति प्रश्न चाहे। यो अहिले 9 महिना भयो यो कोभिडको जुन अवधि, 9 महिनाभरि हामी चाहिँ अब ज्येष्ठ नागरिकसँग सम्बन्धित सङ्घ संस्था अथवा व्यक्ति अथवा अधिकार कर्मीहरूले ज्येष्ठ नागरिकको सुरक्षा, ज्येष्ठ नागरिकलाई सेवा अथवा उनीहरूको आइसोलेसनका समस्या, अनि यो क्वारेन्टाइनको समस्या आदि जस यो कोभिडको कारणले परेका समस्याहरूलाई मात्र कोट्याइयो भने त्यो समस्यामा मात्र बढी राज्यदेखि व्यक्तिसम्म त्यही समस्यामा मात्र हामी केन्द्रित भयौँ। र अबको परिस्थिति कसरी बदलिँदैछ भने नि अब यो लकडाउन हुने अवस्था अब रहेन, किनभने देशले पनि धान्न नसक्ने अवस्था भएको हुनाले अब बिस्तारै बिस्तारै खुल्दै जान्छ। यो खुल्दाखेरिको चाहिँ के हुन्छ भनेदेखि जुन अहिलेसम्म रोकेको गति छ नि, जस्तो स्कुल बन्द छ, घर कारखाना बन्द छ, घरबाट बाहिर जान नसक्ने अवस्था छ भने चाहिँ जो आय आर्जन गर्ने मान्छेहरू पनि आय आर्जन गर्न नपाएर पिल्सिएर घरमा बसेको छ भने जब यसरी खुलेपछि यो 9 महिनासम्म लागेको ब्रेक एकैचोटि खुल्दाखेरि के हुन्छ भनेदेखि यो रोजगारीको लागि अब हाम्रो देशको टोटल जनसङ्ख्याको रोजगारीको चाहिँ 40% चाहिँ काठमाडौँले धान्दो रहेछ रोजगारी। अनि त्यसपछि अरू चाहिँ देशभरि काठमाडौँ उपत्यकाले मात्र 40% रोजगारी धान्दो रहेछ। भनेपछि जब यो खुलिसकेपछि
यो जुन घरमा बसेका यो काम गर्ने छोरा छोरी अब नाति पनाति यी त सबै घरबाट बाहिर निस्किने भए र स्कुल पढ्नेले पनि सिफ्टमा पढ्ने भयो, लगातार पढ्ने भयो, बिदा नभइकन पढ्ने भयो, कल कारखानाहरू 2 शिफ्ट 3 शिफ्टमा चल्ने भए र जसको आजमा अहिले जुन धक्का लगाएको छ नि आर्थिक अवस्था जुन नाजुक भएको छ त्यो परिपूर्ति गर्नको लागि भन्ने मान्छेले त स्वाभाविक बढी काम गर्ने भयो, बढी खट्ने भयो भनेपछि के हो यसले के स्थिति देखाउँछ भनेदेखि ज्येष्ठ नागरिकको प्रमुख समस्या हामीले अहिले के केलाइराखेका हुन्छौँ र वास्तविकता पनि हो भनेदेखि ज्येष्ठ नागरिक घरमा एक्लै परे, वैदेशिक रोजगारीमा छोराछोरीहरू गए अनि सहरमुखी गए, सुविधामुखी भए र ज्येष्ठ नागरिक घरमा एक्लै परे र उनीहरूलाई बुढेसकालमा साथ दिने मान्छे नभएर उनीहरू एक्लै परेर अब यो डिमेन्सिया यो मानसिक समस्याहरू जीवनयापनमा कठिनाइहरू भोगिराखेको कुरा हामीले भन्दै पनि आएका छौँ र यो वास्तविक सबैले देखेको भोगेको र सुनेका कुराहरू र अब यो जब यो खुला भइसकेपछि ती छोरा नाति सहरतिर पसे अनि धेरै जसो वैदेशिक रोजगार जान थालेपछि त यो ज्येष्ठ नागरिक त घरमा एक्लै हुन्छन् र त्यस्तो अवस्थामा जुन पहिला भोगिराखेको भन्दा पनि डबल समस्या भोग्ने भए जस्तो यो 9 महिनाको कोभिडको अवधिमा ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहार विरुद्धको जुन यो नहुँदाखेरिको अवस्थाको डेटा जुन थियो र त्यसमा केही कमी आएको छैन। यो 9 महिनाको अवधिमा ज्येष्ठ नागरिकमाथि हुने हिंसामा केही पनि कमी आएको छैन, यो बरु बढोत्तरी भएको छ। यो हुनुको कारण चाहिँ अन्तर्राष्ट्रिय स्तरमै पनि यो घरेलु हिंसाको अनुसन्धान गर्दाखेरि यो बाहिरी हिंसा चाहिँ टोटल्ली धेरै नै घटेर गएछ र घरेलु हिंसामा चाहिँ वृद्धि नै आएको रहेछ र हामी कहाँ पनि यो ज्येष्ठ नागरिकमाथि हुने यो हिंसाहरूमा वृद्धि आएको छ। जब अब ज्येष्ठ नागरिक एक्लै भइसकेपछि घरमा एक्लै परिसकेपछि अथवा परिवारमै रहँदाखेरि पनि परिवारको साथ उसले पाउँदैन, किन परिवार त छिन्नभिन्न हुन्छ अथवा त्यो टाइम बेसिसमा काम गर्दाखेरि बढी खट्दाखेरि उनीहरूले बा आमालाई ध्यान दिन सक्दैनन्। त्यस्तो अवस्थामा उनीहरूको सामान्य जीवनयापन पनि चलाउन गाह्रो पर्ने अवस्था आउँछ भनेदेखि जब यो अब हाम्रो खुला हुन्छ नि अब अहिलेसम्म त हामी यही कोभिडकै विषयमा संरक्षणकै किसिमले उपचारकै पद्धतिले अथवा सेवाकै विषयमा हामी कुराकानी गरिरहेका छौँ, किनभने त्यो जति आवश्यक पनि हामीले दिन सकेको छैन, त्यो गरिराखेका छौँ। तर परिस्थितिले अब के बताउन लाग्यो भनेदेखि अब यो परिस्थितिबाट अब न्यू नर्मल, यसलाई अहिले न्यू नर्मल भनेर चाहिँ प्रचलनमा लिएर आएका छन्। यो जुन सहज भइसकेपछि न्यू नर्मलको अवस्थामा ज्येष्ठ नागरिकहरू एकदम बिल्कुलै एक्लै पर्ने भए र यिनीहरूमाथि पनि हिंसाको दर एकदम बढी हुने भयो। र कसरी बढी हुने भयो भनेदेखि मैले अघि नै भने यो घरेलु हिंसामा कमी आएको छैन भनेर भने र अब यो खुला भइसकेपछि यो रोकिएको आर्थिक अवस्था अथवा जीवनस्तरमा परेको समस्याहरू परिपूर्ति गर्नको लागि यो पुलिसहरू इन्टरनेसनल पुलिसको एउटा सङ्गठनले पनि त्यसको रिपोर्ट निकालेको छ र हाम्रै नेपाल प्रहरीहरूले पनि त्यसको अनुमान गरेका छ। कुरो के भने अब न्यू नर्मल अवस्थामा आउँदाखेरि हत्या, आतङ्क, लुटपाट र चोरीको चाहिँ नि एकदम बढ्न सक्ने सम्भावना छ भन्ने कुरो निर्क्युल भएर उनीहरू त्यो तयारीमा लागेका छन्। यो हाम्रो सुरक्षा निकायहरू चाहिँ अब बढ्न सक्ने हत्या, आतङ्क, लुटपाट, चोरी, डकैतीको वृद्धि हुने देखेर अनुमान लगाएर उनीहरू त्यसको कसरी कन्ट्रोल गर्ने भनेर यो लागेका छन्। मैले यो विषय उकाउनुको मतलब चाहिँ के भनेदेखि जहिले पनि हिंसा कमजोर माथि हुन्छ र ज्येष्ठ नागरिक त कमजोर छ, किनभने उनीहरूले एक त प्रतिवाद गर्न सक्दैनन् भनेदेखि अहिले हाम्रो विद्यमान कानुनले अहिलेका ज्येष्ठ नागरिकहरूलाई अदालतसम्मको पहुँच छैन, वडा र गाविस अथवा नगरपालिकासम्म मात्र छ र त्यो
त्योभन्दा माथि उनीहरू कानुनी उपचार लिन सक्दैनन् अहिले विद्यमान कानुनले। हुन त अब कानुन सुधारको प्रक्रियामा छ, अब कति 3 वर्ष भइसक्यो हामीले यो सुन्दै आएको, अब कहिले हुन्छ त्यो थाहा छैन। तर परिस्थितिले त उसलाई कानुनी उपचार त लिन सक्ने अवस्था त छैन। र यस्तो अवस्थामा जुन यो बढ्न सक्ने हिंसाको जुन अनुमान गरेर हाम्रो सुरक्षा निकायहरू चलेका छन्, त्यो भने चाहिँ उनीहरूले अध्ययन अनुसन्धान गरेर एउटा त्यसको सिनेरियो सबै देखेर नै यो भनेका हुन् र उनीहरू तयारीमा लागिसके भनेपछि हो कमजोर अवस्थाका ज्येष्ठ नागरिकले पहिलो भोग्नु पर्ने चाहिँ त्यो डेन्जर अवस्थाको, त्यो लुटपाट हत्या आतङ्कको पहिलो बिहोर्न बाध्य हुने चाहिँ जनसङ्ख्या भनौँ ज्येष्ठ नागरिक हुन् हो। अब तिनीहरू त्यसको सुरक्षाको लागि अब हामी यो राज्यले गर्नुपर्ने हो। राज्यको नीति नै छैन वास्तवमा। राज्यको नीति त कल्याणकारी नीति, जस्तो भत्ता, उसले भत्ता बढाउँछ वर्षपछि, ज्येष्ठ नागरिकले नमागे पनि बढाउँछ। कारण के छ भने त्यसमा राजनैतिक यो भत्ता बढाउने चाहिँ राजनैतिक कारणले बढायो है। ज्येष्ठ नागरिकलाई माया ममता गरेर भोट लिनको लागि गरे। अब त्यो भत्ता चाहिँ यिनीहरूले बढाउँछ। त्यो बाहेक कार्ययोजना छैन, ज्येष्ठ नागरिकको नीति छैन, रणनीति छैन। खालि त्यो 2063 को पुरानो भइसकेको छ। अब कस्तो अवस्थामा सरकार बस्दो रहेछ भने तिमीहरूको राष्ट्रिय नीति, ज्येष्ठ नागरिक नीति छैन भनौँ भने छ, ऊ पुरानै देखाउँछ, जुन कि अहिले काम लाग्दैन। म अब यो जुन नयाँदेखि न्यू नर्मलको अवस्थामा ज्येष्ठ नागरिकको स्थिति दयनीय अथवा उनीहरू बढी जोखिममा पर्ने अवस्था देखेको हुनाले अब राज्यदेखि लिएर यो हामी अधिकार कर्मी सङ्घ संस्थाहरूले चाहिँ ज्येष्ठ नागरिकको अब आउने भावी अवस्थाको बिग्रिन सक्ने अवस्थालाई ख्याल गरेर चल्नुपर्ने चाहिँ मैले आवश्यक। अघि कृष्ण सरले पनि भन्नुभयो राज्यले त्यति ध्यान दिँदैन, किनभने हाम्रो यो मन्त्रालय यस्तो कान्छो मन्त्रालय रहेछ कि हाम्रो कर्मचारी पनि बदलिराख्ने हुँदा अब मन्त्री भन्ने अवस्थाको मन्त्रालय भए हुनाले राज्य स्तरबाट कुनै पनि एउटा नीति नै बन्न सकेन अथवा कार्यक्रम नै बन्न सकेको छैन। यस्तो अवस्थामा यो जिम्मेवारी चाहिँ तपाईँ हामी राजनैतिक यो सामाजिक कार्य हाम्रो फाइदा त के भन्दा यो राष्ट्र सरह रहन्छ। त्यसैले यो महासन्धि भयो भने एउटा यसको समिति बन्छ, ज्येष्ठ नागरिकको युएनमा समिति रहन्छ। त्यो समितिमा आवधिक रूपमा छलफल हुन्छ।